परै घर त गयो, तर एउटा त्यो स्वास्नी र बुहारी बनेर होइन कि, त्यो नारी नै बनेर त्यहाँ होस् कि। जस्तै बुहारीले पनि सोच्नु पऱ्यो सासु ससुरालाई आफ्नै जन्म दिने बाबुआमा सरा, अनि सासु ससुराले पनि त सोच्नु पऱ्यो नि त, अब मेरो छोरी सरा हो नि त। माओवादीले चाहिँ यदि हाम्रो पार्टीमा प्रवेश गर्नुहोस् भने एउटा खुट्टा र एउटा हात काटेर चाहिँ तेरो बिजोग बनाइदिन्छु भने रहेछ, त्यसको दबाबमा चाहिँ पढ्नु भएको रहेछ होइन। उहाँले पछि मलाई भन्नुभयो कि, मैले भनिसके पछाडि चाहिँ मलाई यसरी अगाडि बढ्न मन छ, मैले यहीँबाट समाजसेवा पनि अगाडि बढाउँछु भन्ने कुराहरू गर्दाखेरि चाहिँ ड्याडीले अब सबै अब कुराहरू खोल्नु भयो कि, म यस्तो यस्तो कारणले त्यो पार्टीमा प्रवेश भएको थिएँ, मैले अहिले जुन कुराहरू भोगिरहेछु होइन, मन्दिर चाहिँ एउटा अब उसको मङ्गलको नेता बनेर चाहिँ होइन घरजम गरेर खान पनि सकिनँ, अब के अरे बुढेकन्या भइसक्यो होइन, घरजम गरेर खान सक्दैन, अब राजनीति गरेर हिँड्न थाल्यो, हाम्रो गाउँघरको छोरी चेली पनि बिगार्न थाल्यो, तिन फुकेहरूले चाहिँ एकदमै गोबर भरिदिएको छ कि, भ्रम पारेर चाहिँ त्यसरी राखिएको छ। अनि जुन त्यो गोबर भरेको छ त्यो साफ गर्न त टाइम लाग्छ नि त। अहिले जुन मैले देखिरहेको चाहिँ हाम्रो देशमा चाहिँ के भइरहेछ भने, अब त्यो बोलेकै नबुझ्ने दाँत फुस्केको बाजेहरू, उहाँहरूले चाहिँ देश चाहिँ जसो तसो अब अलिकति बेच्दै अलिकति बेच्दै गरेर चलाइराख्नु भएको छ। हुन त आफ्नो देश भए पो माया लाग्छ होइन, अर्काको देशलाई जे गरे। देश तथा विदेशबाट मङ्गल भिजन च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। म जीवन मङ्गल। आज मङ्गल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको भातृ सङ्गठन मङ्गल युवा सभाको प्रदेश नम्बर 3 संयोजक मन्दिरा मोक्तान हुनुहुन्छ आजको अतिथि, र उहाँसँग आज विशेष गरेर युवा सङ्गठनको विषयमा हामी कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि यहाँलाई चाहिँ कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। मन्दिराजी, तपाईँलाई चाहिँ हार्दिक स्वागत छ। धन्यवाद। सर्वप्रथम प्रदेश 3 युवा संयोजक चुनिनु भएकोमा हार्दिक बधाई। धन्यवाद। प्रदेश संयोजक चुनिनु भएको सम्झाइ कसरी सम्झिनुहुन्छ? एक हिसाबले त एकदमै खुसी पनि हो। अहिले जुन हाम्रो मङ्गल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनमा चाहिँ म आबद्ध भएको चाहिँ अहिले 5 महिना रनिङ हुँदैछ। यतिभित्रमा चाहिँ अब यति धेरै ठुलो पद नै भनौँ एक हिसाबमा चाहिँ खुसी नै लाग्छ, तर आफूमाथि थपिएको जिम्मेवारीहरू चाहिँ अब धेरै पनि छ। 13 जिल्ला सम्हाल्नु भनेको एउटा नारीले अलिक गाह्रो पनि हुने कुरा हो, तर म चाहिँ कुनै पनि गाह्रो दुःख नमानिकन चाहिँ काम गर्नलाई चाहिँ जिम्मेवारी थपिएको छ। खुसी लाग्छ, खुसी नै छ। पछि तपाईँको कदम कसरी अगाडि बढिरहेछ? संयोजक भए पछाडिको संयोजक भइसके पछाडि चाहिँ अहिले हाल तत्कालकै कुरा हो, धेरै दिन पनि भएको छैन, त्यस्तै अब हप्ता 15 जति भयो होला। अहिले चाहिँ अब यस्तै अब मैले युवामा बसेर चाहिँ युवा मात्रै होइन सबै सङ्गठनहरूलाई चाहिँ एकमुष्ट, जस्तै नारी भयो, अब युवा मात्रै भएर युवालाई मात्रै गरेर पनि हुँदैन, नारीको पनि गरिरहेछु। अब हाम्रो मङ्गल नेसनल अर्गनाइजेसनको चाहिँ अभियान त चाहिँ तीव्र गतिमा चाहिँ मैले सबै जिल्ला जिल्ला चाहिँ मैले कब्जा गर्ने क्रम चाहिँ जारी नै छ। अहिलेसम्म संयोजक भएपछिको चाहिँ मेरो चाहिँ फर्स्ट अब धरानकै भनौँ, धरानको प्रशिक्षण पनि ठिकै थियो। त्यस पछाडि चाहिँ मैले आफैले चाहिँ हाम्रो यो प्रदेश नम्बर 3 राजधानी हिटोडा त्यहाँ चाहिँ मैले कति गते 28 अस्ति भर्खरकै कुरा 28 चाहिँ हाम्रो केन्द्रीय सदस्य पुर्खराम सरराममा चाहिँ गएर एउटा प्रशिक्षण कार्यक्रम चाहिँ सकाएर आएँ। त्यसपछि फेरि 32 गतेको दिन चाहिँ मैले आफ्नै अब टोलमा
पनि अब एउटा भेला राखेर चाहिँ त्यहाँ पनि प्रशिक्षण कार्यक्रम गरेँ. त्यस पछाडि चाहिँ फेरि चाहिँ उता एक गतेको दिन चाहिँ यो तिनको महिना एक गते चाहिँ नवलपरासीमा भयो. तपाईँलाई राजनीति गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो? राजनीति गर्ने सोच अब कसरी आयो भनौँ, योभन्दा पहिला चाहिँ म एउटा समाजसेवी पनि हो, समाजसेवा गरिरहन्थेँ. अब छोरी मान्छेले गरेको काम चाहिँ अब सबैले नराम्रो देख्ने, अब मन्दिराले चाहिँ एउटा यस्तो यस्तो काम गरेर चाहिँ अब यसरी हिँड्यो, घर छोडेर कहाँ कहाँ जान्छ, यस्तो कुराहरू चाहिँ म माथि आइरहन्थ्यो. तर मैले हार खाइनँ, समाजसेवा नै गरिरहेको थिएँ. अनि बिचमा गएर चाहिँ मलाई राजनीतिमा इन्ट्रेस्ट त पहिल्यैदेखि थियो कि म कसरी चाहिँ अब त्यसमा प्रवेश गर्न सक्छु भन्ने. तर एमालेमा नि कुरा आएको थियो, एमालेबाट पनि काङ्ग्रेसबाट आयो, सबैबाट आयो, तर मलाई कुनै पनि चित्त बुझेन त्यो राजनीतिमा. अनि त्यस पछाडि मैले बिचमा गएर एउटा दसैँ बहिष्कार पछाडि चाहिँ मैले एउटा ल्होसार कार्यक्रम राखेँ. त्यतिखेर चाहिँ हाम्रो पुर्खाराम सर र लोक सर आउनु भएको थियो. उहाँहरूको प्रशिक्षण जस्तै अब मन्तव्यबाट चाहिँ मलाई एउटा चासोको विषय भयो. त्यहाँनिर मैले चासो गर्दै गएँ, चासो गर्दै गएपछि अब हाम्रै मेरो पिनाजु हुनुहुन्थ्यो दिलीप सर, उहाँ चाहिँ मलेसियामा हुनुहुन्छ अहिले, उहाँसँग बुझेँ मैले. अनि उहाँले नै अनि धरानमा अमृता नाना हुनुहुन्छ, उहाँलाई एड गर्नु अनि उहाँसँग चाहिँ बुझ्नु भन्नुभयो. नारी भएको कारणले मलाई नारी नै चिनाउनु भयो उहाँले. अनि त्यसपछि अमृता नानालाई मैले एड गरेर मैले अमृता नानाबाट चाहिँ म्यासेन्जरबाट चाहिँ मैले प्रशिक्षण लिएको हो. मैले प्रत्यक्ष त्यो प्रशिक्षण कार्यक्रमतिर गएर चाहिँ मैले इन्ट्रेस्ट गरेको चाहिँ होइन. मैले त्यसमा म्यासेन्जरबाट चाहिँ मैले प्रशिक्षण लिइसके पछाडि मलाई भित्र मनबाट जाग्यो कि सबै कुरा अरूले यस्तो गर उस्तो गर भनेर गर्नु र भित्र आफ्नो आत्माबाट जागेको कुरामा धेरै फरक पर्दो रहेछ. त्यो मैले चाहिँ त्यतिखेर महसुस गरेँ. अनि त्यसपछि मलाई एकदम चासो लाग्यो है, मेरो गाउँमा पनि यति मङ्गलमय बनाउन पायो भने होइन. अब जिन्दगीमा पैसा कमाउने कुरा त छँदैछ, दाम केलाई चाहियो, नाम भए पुग्छ भन्ने एउटा सोच भयो. त्यस पछाडि चाहिँ हाम्रो अमृता नानाको अब प्रशिक्षणबाट चाहिँ अनि उत्साहित भएँ. अनि यस्तै अब आफूले अभियानहरू चलाउँदै चलाउँदै गएँ. राजनीतिको कुरा पनि हो, समाजसेवा पनि छँदैछ, अहिले पनि गरिरहेको छु. अनि अहिले अब यस्तै राम्रै भइरहेछ, मैले खोजेको रोजेको जस्तो सोचेको जस्तो चाहिँ ए मङ्गल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठन नै हो. राजनीति गर्न एउटा नारीलाई त्यति सजिलो छैन र नेपाली समाजमा हेर्दाखेरि नारीहरूको एकदमै न्यून चाहिँ सहभागिता रहेको देखिन्छ, किन होला? त्यसमा चाहिँ कस्तो हुन्छ भने म चाहिँ एउटा बुद्धिस्ट परिवारको छोरी हो होइन, अनि लामो परिवारको पनि भनौँ. ड्याडीले मेरो ड्याडीले पनि पहिल्यैदेखि अब राजनीति गर्नुभएको मैले जानेदेखि, अनि एमालेको कार्यकर्ता पनि हुनुहुन्छ उहाँ. अहिले चाहिँ एमाले हुनुहुन्न, अहिले हाम्रो मङ्गलभित्र हुनुहुन्छ. मैले अब उहाँलाई ल्याइसकेँ, मेरो घर फ्यामिलीबाट मलाई सपोर्ट छ, मलाई जस्तै आम नारीलाई पनि सपोर्ट होस् होइन. आम नारी पनि उठेर आफू स्वतन्त्र भएर जिउन सकोस्, ताकि नारी भनेको हुन त हो एउटा बेघर र अब पराई घर त जानै पर्छ, म पनि मान्छु यदि यो विषयमा चाहिँ पढाइ घर त गयो, तर एउटा त्यो स्वास्नी र बुहारी बनेर होइन कि, त्यो नारी नै बनेर त्यहाँ होस् कि. जस्तै बुहारीले पनि सोच्नु पऱ्यो सासू ससुरालाई आफ्नै जन्म दिने बाबुआमा सरा, अनि सासू ससुराले पनि त सोच्नु पऱ्यो नि त, अब मेरो छोरी सरा हो नि त, अब उहाँहरूको पनि छोरी बाहिर गएको हुन्छ, अनि छोराले अर्काकै छोरी ल्याउने हो, उहाँहरूको छोरी हुनुपर्छ होइन. त्यस्तो भएर चाहिँ सबै फ्यामिलीबाट सपोर्ट भएर चाहिँ अब जस्तै अहिले मलाई सपोर्ट छ मेरो फ्यामिलीबाट, मेरो भाइ बहिनी हजुर, मेरो ड्याडी मम्मी सबैले सपोर्ट गर्नुहुन्छ. मैले चाहिँ यस्तो पहिला सुरु सुरुमा चाहिँ मलाई अलिक गाह्रो हुन्थ्यो, मलाई सोध्न पनि डर लाग्ने, किनभने ड्याडी चाहिँ एमालेको कार्यकर्ता हुनुहुन्थ्यो. अनि त्यसपछि अब अलिकति सोध्ने के सोध्ने, अनि जाऊ भन्नुभयो भने, अब नभन्नुभयो भने म हिँड्दिनँ के, म अलिक जिद्दी टाइपको पनि छु. अनि त्यसरी हिँड्न थाले पछाडि चाहिँ अनि मैले प्रशिक्षणहरूमा ड्याडीलाई पनि बोलाइराख्ने, एउटा अतिथिको रूपमा राखेर बोलाउने, अनि उहाँले पनि सबै कुरा चाहिँ उहाँलाई सबै कुरा हाम्रो सङ्गठनको थाहा रहेछ होइन. यो मैले मेरो अर्को मोबाइलमा रेकर्ड पनि छ, मैले ड्याडीसँग कुरा गरेको. अनि उहाँलाई चाहिँ कस्तो दबाबमा पारेको रहेछ भने चाहिँ माओवादीले चाहिँ यदि हाम्रो पार्टीमा प्रवेश गर्नुहोस् भने एउटा खुट्टा र एउटा हात काटेर चाहिँ
तेरो बिजोग बनाइदिन्छु भनेर रहेछ। त्यसको दबाबमा चाहिँ पढ्नु भएको रहेछ होइन। उहाँले पछि मलाई भन्नुभयो कि मैले भनिसके पछाडि चाहिँ मलाई यसरी अगाडि बढ्न मन छ, मैले यहीँबाट समाजसेवा पनि अगाडि बढाउँछु भन्ने कुराहरू गर्दाखेरि चाहिँ ड्याडीले अब सबै अब कुराहरू खोल्नु भयो कि म यस्तो यस्तो कारणले त्यो पार्टीमा प्रवेश भएको थियो। मलाई हाम्रो यो पुर्खा इतिहासदेखि लिएर सबै हाम्रो कहाँ कहाँ चाहिँ हाम्रो कुन कुन राजा मारियो, कुन कुन राजा मारेर चाहिँ हाम्रो देश कब्जा गरियो आदिवासीले होइन भन्ने कुराहरू चाहिँ सबै ड्याडीले पनि भन्नुभयो, मलाई पनि चित्त बुझेँ कि। अनि त्यसपछि माओवादीले चाहिँ त्यसरी लगेको रहेछ। त्यो जनयुद्धमा त म सानै थिएँ तर मलाई याद छ, अनि त्यसरी लगेको रहेछ। अनि त्यसपछि पछि गएर एमालेमा चाहिँ अब यस्तै अब यो गरिदिन्छु त्यो गरिदिन्छु लोभमा पारेर चाहिँ लगिएको रहेछ। तर आखिरमा चाहिँ भ्रष्टाचारी नगर्ने नेताले केही गर्न नसक्ने रहेछ। मेरो ड्याडीले इमान्दारमा राजनीति गर्नुभयो, आफ्नो खर्चले खटेर काम गर्नुभयो। अहिले जस्तो छौँ हामी साधारण परिवारको मान्छे हो है, हामी साधारणै छौँ, बिहान बेलुका खान्छौँ ठिक छ। जस्तै मेरो ड्याडीसँग राजनीतिमा सुरु गरेको मान्छेको अहिले हेटौँडामा घर छ, त्यस्तो हुन्छ क्या। भ्रष्टाचार गर्ने र नगर्ने नेतामा मैले फरक चाहिँ मैले मेरै घरबाट चाहिँ देखेको कुरा हो। एउटा राजनीति गर्नु र समाजसेवा गर्नु कति के भिन्नता होला? अब समाजसेवा भनेको चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने पहिल्यैदेखि भित्रबाट जागेको कुरा। समाजसेवामा र राजनीतिमा चाहिँ के फरक छ भने राजनीति भनेको एउटा सङ्गठन बनाउँदै गएर अब देशकै लागि लड्ने भइहाल्यो होइन, सङ्गठनभित्रबाट। समाजसेवा भनेको चाहिँ आफूले जति सक्दो सेवा गर्ने, त्यसमा फरक छ सेवा र सङ्गठन। तपाईँ नारी हुनुहुन्छ, नारी भएको हिसाबले समाजमा अगाडि बढ्न कति चाहिँ चुनौतीपूर्ण छ? समाजमा अगाडि बढ्न चाहिँ नारीलाई एक हिसाबले गाह्रै पनि हो। मैले अहिले जुन कुराहरू भोगिरहेको छु होइन, मन्दिरा चाहिँ एउटा अब उसको मङ्गोलको नेता बनेर चाहिँ होइन घरजम गरेर खान पनि सकिन, अब के अरे बुढेकन्या भइसक्यो होइन, घरजम गरेर खान सक्दैन, अब राजनीति गरेर हिँड्न थाल्यो, हाम्रो गाउँघरको छोरीचेली पनि बिगार्न थाल्यो भनिरहनु भएको छ। तर अहिले उहाँहरूले जे भन्नुभयो नि ठिक छ, मलाई त्यसमा रिस पनि छैन, केही पनि छैन होइन, मन दुःख पनि छैन मलाई। झन् त्यसले चाहिँ के गर्छ भने मलाई एक पाइला अघि बढ्ने चाहिँ हौसला मिल्छ, किनभने भोलि पर्सि चाहिँ यस्तो सुन्न पाओस् कि मैले अहिले जुन अहिले सङ्घर्ष गरिरहेको छु, मन्दिराले पहिला यस्तो काम गरेर हामीलाई यस्तो भनेको थियौँ, अहिले चाहिँ मन्दिराको नै जय भन्ने चाहिँ एउटा शब्द चाहिँ मैले सुन्न पाउँछु। त्यो चाहिँ अवश्य पनि त्यो गरेरै छोड्छु म अहिले। मैले जुन अहिले प्राथमिकता चाहिँ धेरै जस्तो हेटौँडालाई दिइरहेको छु, मकवानपुर जिल्लालाई, आफू पनि त्यहीँ भएकोले गर्दा। अनि अन्तबाट पनि मैले अब यता नुवाकोट भयो, सिन्धुली सिन्धुपाल्चोक यतातिर पनि फोनबाट प्रशिक्षण त भइरहेछ। अब बर्खाको टाइम छ, कामले गर्दा चाहिँ म त्यहाँसम्म पुग्न सकेको छैन, उहाँहरूले उताबाट तयारी पनि गर्न सक्नु भएको छैन। अनि यस्तै यस्तै हो, यस्तै गरी अगाडि बढ्ने अब गाह्रो त गाह्रै हुन्छ नारीलाई, साह्रै गाह्रो छ नि, कति कुराहरू उठ्छ, अप्ठ्यारो चुनौतीहरूलाई छिर्नु पर्यो नि त। त्यो त अवश्य नेत्री भइसकेपछि एउटा चाहिँ नेतृत्व वर्गमा पुगिसकेपछि त्यो स्थानमा पुगिसकेपछि छिर्नु त पर्यो, सङ्घर्ष त गर्नुपर्छ। अब दुःखै नगरी सुख त कहाँबाट हुन्छ होइन, दुःख त गर्नु परिहाल्छ। तर दुःख र आपद समस्या आयो भनेर पछाडि हट्ने होइन कि, तीव्र गतिमा चाहिँ दायाँ बायाँ चाहिँ नहेरिकन चाहिँ अगाडि बढ्ने हो। अब त्यस्तो साह्रो चाहिँ मलाई दुःख लाग्दैन, किनभने तपाईँ एउटा मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको भातृ सङ्गठनको संयोजक, प्रदेश नम्बर 3 को संयोजक हुनुहुन्छ। अब यो प्रदेश नम्बर 3 को संयोजक भइसकेपछि मङ्गोलहरूलाई चाहिँ यहाँ प्रदेश नम्बर 3 भित्रको मङ्गोलहरूलाई चाहिँ जगाउन कतिको चाहिँ सहज वातावरण देख्नुहुन्छ? सहज त मुखले भन्ने जतिको त हुँदै हुँदैन, जुन आफूले गर्दा गर्नेलाई मात्रै थाहा हुन्छ त्यो होइन, सहज कतिको हुन्छ भनेर चाहिँ। अब त अब जस्तै तपाईँले पनि गरिराख्नु भएको यो विगत 10 वर्षदेखि गरिरहनु भएको छ, अब तपाईँले पनि भोग्नु भएको छ, मैले पनि अहिले त्यही गर्ने हो, मलाई पनि उस्तै हो, सहज र अब कसरी हुन्छ भन्ने कुरा चाहिँ।
अब यहाँ चाहिँ के भन्ने गरिएको छ भने मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको यो जुन अहिले देशव्यापी रूपमा अभियान चलिरहेको छ, जुन प्रकारले एउटा मुद्दाहरू उठान गरियो तर त्यो तरिकाले मुद्दाहरू चाहिँ आम जनताले मङ्गोल जनताले बुझेनन् भन्ने छ। यहाँले चाहिँ कसरी यो किन नबुझेको होला भनेर चाहिँ के लाग्छ तपाईँले चाहिँ कसरी लिनुहुन्छ, बुझे किन बुझेनन् होला? अब यो नबुझ्नुको कारण चाहिँ के छ भने जबकि हाम्रो समथिङ 450 वर्ष अगाडिदेखि होइन हाम्रो मेन पुर्खाहरू बुझ्ने पुर्खाहरू त उहाँहरू बितेर गइसक्नु भयो, जुन चाहिँ 450 वर्ष अगाडिदेखि चाहिँ एउटा यो आदिवासी तिनभुकेहरूले चाहिँ एकदमै गोबर भरिदिएको छ कि ब्रह्म पारेर चाहिँ त्यसरी राखेको छ, अनि जुन त्यो गोबर भरेको छ त्यो साफ गर्न त टाइम लाग्छ नि त। अब आज प्रशिक्षण दियौँ मानौँ कि अब यो जुन जोगी आए पनि कानै चिरेको भन्छ होइन, अब धेरैचोटि त्यस्तो गरिसकेको छ यिनीहरूले। अब मैले पनि मैले जानेदेखिको यो चुनावको बेलामा चाहिँ अब घर घरमा आउँछ कि आउँछ अनि यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्छ। मैले जानेदेखिको अहिले 3-4 वटा कतिवटा चुनाव गयो तर अहिलेसम्म चाहिँ केही भएको मैले देखेको छैन होइन। त्यस्तै भएको कारणले चाहिँ उहाँहरूलाई प्रशिक्षण दिएर उहाँहरूलाई बुझाउन चाहिँ अलिकति गाह्रो भएको हो। उनीहरूले गोबर भरिदिएको छ, उनीहरूले छारो हालिदिएको छ कि त्यही भएर अलिक गाह्रो हुन्छ, तर त्यति साह्रो गाह्रो चाहिँ म मान्दिनँ, म हार मान्दिनँ, म अघि बढेरै छाड्छु, म सबैलाई अब एकजुट बनाएर सबैलाई जगाएरै छाड्छु, त्यस्तो साह्रो गाह्रो चाहिँ मान्दिनँ। जुन मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङमै लाग्नु पर्छ भन्ने चाहिँ यसमा यस्तो छ, जुन मैले बुझेको प्रशिक्षणबाट बुझेको चाहिँ आफ्नो इतिहासहरू होइन हाम्रो पुर्खाहरूले चाहिँ गर्नुभएको। अब जस्तै हाम्रो बुद्धिस्ट राष्ट्र थियो पहिला रहेछ, अब त्यस्तो माथि पछाडि चाहिँ अब हिन्दू राष्ट्र बनाइयो, उनीहरूको दबाबमा बसेर चाहिँ अहिले हामी चल्नु परेको छ। उनीहरूले चाहिँ एकदम त्यो कैदीलाई राखे जस्तो गरेर चाहिँ गरिराखिरहेछ, अब कतै जाउँ केही गरौँ सबै उनीहरूकै सुन्नुपर्छ, उनीहरूले भनेकै मान्नुपर्छ कि होइन। अब मैले त अब कतिपय भोगेको कुराहरू पनि छ यसमा, अनि त्यस्तो भएकोले भएको कारणले गर्दा मलाई चाहिँ अरू पार्टीमा चाहिँ इन्ट्रेस्ट लागेन। अनि त्यस पछाडि चाहिँ हाम्रो चाहिँ अब पहिलो पुर्खैदेखि के भइरहेको थियो होइन, हाम्रो भाषा संस्कृतिदेखि लिएर सबै कुरा चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनभित्र चाहिँ मैले भेटाएँ, मैले जुन सोचेको मैले खोजेको चाहिँ सबै यसमै भेटाएँ, अनि त्यही भएर चाहिँ म यसमा चाहिँ प्रवेश गरेँ, गरिरहन्छु र यसैमा मर्ने विचार छ कि अन्तिमसम्म पनि यही सङ्गठनभित्रै रहेर। तपाईँको प्रतिज्ञा पुरा होस्, धन्यवाद। पक्कै पनि मूलवासी मङ्गोलको एउटा चाहिँ आन्दोलनमै जोडिनुपर्छ भन्ने आधार चाहिँ के छ यसमा? आधार मूलवासी मङ्गोल भन्नु पर्यो त, अहिले देशमा आदिवासी जनजाति यता कोटा पनि पाइन्छ होइन, किन आदिवासी जनजातिको चाहिँ विरोध गर्नु? यस्तो छ, पहिला चाहिँ मलाई पनि थाहा थिएन यो आदिवासी जनजातिको अर्थ के हो भनेर चाहिँ मलाई पनि थाहा थिएन। यसको बारेमा चाहिँ मैले बुझेको पनि तपाईँकै एउटा प्रशिक्षणको मन्तव्यको भिडियो रहेछ, त्यहाँबाट मैले बुझेको आदिवासी जनजाति भनेको चाहिँ कस्तोलाई भनिएको रहेछ। अब उनीहरूले त भन त तिमीहरू आदिवासी जनजाति हो भनेर त भने, तर त्यसको अर्थ के हो भने उनीहरूले त खुलाउँदैनन् र थाहा पनि थिएन। अनि त्यस पछाडि तपाईँको त्यो भिडियो मैले हेरिसके पछाडि आदिवासी जनजाति भनेको चाहिँ यो रहेछ है भन्ने कुरा चाहिँ मैले त्यतिखेर थाहा पाएँ होइन। त्योभन्दा अगाडि मलाई केही पनि थाहा थिएन, आफूलाई मैले चाहिँ अब त्यस्तो आदिवासी जनजाति भन्ने कुरा चाहिँ आउने थिएन। म चाहिँ एउटा लामा परिवारको के अरे बुद्धिस्ट धर्म मान्छु, म तामाङ हो भनेर यस्तैबाट चिनाउँथेँ, तर म आदिवासी जनजाति आदिवासी जनजातिभित्र म को पर्छ भन्ने नै मलाई थाहा थिएन, र मैले त्यो बारे मैले कुरा पनि कहिले गरिनँ। त्यहाँबाट चाहिँ तपाईँको त्यो प्रशिक्षण भिडियो हेरे पछाडि थाहा पाएँ कि मैले आदिवासी जनजाति भनेको चाहिँ के रहेछ होइन।
त्यस पछाडि अब त्यहाँ सबै कुरा थाहा भयो नि त ए हामी त यही अब यही माटोसँग उत्पत्ति भएको मूलवासी मङ्गोल रहेछ यिनीहरूले चाहिँ यस्तो यस्तो गरेर चाहिँ दफन गरेर हामीलाई आदिवासी जनजाति बनाएर चाहिँ अब देश निकालै गर्ने सोच बनाएको रहेछ जस्तो लाग्यो त्यहाँबाट चाहिँ सबैजनालाई चाहिँ हामी मूलवासी मङ्गोल हो हामी यही देशको यही माटोसँग चाहिँ उत्पत्ति भएको भनेर चाहिँ यसै गरी प्रशिक्षणमा चाहिँ अभियान चलाउँछु जुन यो मङ्गोल युवा सभा भनिएको छ यो कस्तो संगठन अब मङ्गोल युवा सभा भनेको चाहिँ अहिले मैले बुझेको अनुसार मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनका युवा चाहिँ भातृ सङ्गठन होइन जस्तै भातृ सङ्गठन होइन अब जस्तै अहिले जुन मैले देखिरहेको चाहिँ हाम्रो देशमा चाहिँ के भइरहेछ भने अब त्यो बोलेकै नबुझ्ने दाँत फुस्केको बाजेहरू उहाँहरूले चाहिँ देश चाहिँ जसो तसो अब अलिकति बेच्दै गरेर चलाइराख्नु भएको छ हुन त आफ्नो देश भए पो माया लाग्छ होइन अर्काको देशलाई जे गरे नि भयो त्यसै गरी चलाइराख्नु भएको छ र पढाइ 15-16 लाख खर्च गरेर पढेको युवाहरू चाहिँ खाडी मुलुकमा हुनुहुन्छ जस्तै युवा नै नभइकन त अब भनौँ न एउटा टोल ओडा जिल्ला देश त कसरी अब के अरे राम्रो विकास हुन्छ त युवा नै छैन त होइन जब के अरे 8 पास गरेको 10 पास गरेकोहरूले चाहिँ देश चलाइरहनु भएको छ अब अस्ति पनि मैले सुनिरहेको थिएँ हाम्रो नेताहरू चाहिँ सत्तामा बस्नुहुने नेताहरू चाहिँ 10 को एक्जाम दिँदै हुनुहुन्छ अरे अनि डिग्री पास गरेको युवाहरू चाहिँ खाडीको लागि चाहिँ फर्म भर्दै हुनुहुन्छ अरे आम युवाहरू चाहिँ अहिले सबैजना चाहिँ आफैलाई बेचिएर जस्तै 2 लाख 1.5 लाखमा चाहिँ आफैलाई बेचिएर चाहिँ विदेश गइराख्नुपर्ने बाध्यता छ बेरोजगारको कारणले गर्दा त्यही भित्र चाहिँ अब जति पनि अहिले बाहिरिनु भएको छ युवाहरू अब चाहिँ सबैजना चाहिँ युवा युवती होइन नारीहरू सबै एकजुट भएर जागेर चाहिँ देश विकास गर्नको लागि चाहिँ युवाको आवश्यक चाहिँ लाग्छ मलाई सङ्गठनमा चाहिँ अब यो सङ्गठनले चाहिँ के गर्छ मङ्गोल युवा सङ्गठनले अब सुरुमा त सानैदेखि नै माथि जानुपर्ने हुन्छ एकैचोटि अब देशै कब्जा गर्छ भन्ने कुरा त हुँदैन अब यस्तै युवामा तागत त्यो त मैले बुझेँ होइन अब जस्तै अहिले चाहिँ के भइरहेछ भने जस्तै म अहिले जतिको अब जागिरहेछु तपाईँ जागिरहनु भएको छ अब हाम्रो आम युवालाई पनि हामीले यसै गरी प्रशिक्षण दिएर उहाँहरूलाई पनि जगाउनु पर्यो र एउटा परिवर्तनकारी चाहिँ युवाबाट नै हुन्छ अन्तिममा देश तथा विदेशमा रहनुभएका आम युवालाई तपाईँको के सन्देश अब देशमै रहनुभएकोलाई त म बिस्तारै अहिले अब 13 जिल्लाको चाहिँ अब जिम्मेवारी थपिएको छ त्यहाँ चाहिँ म जसरी भए पनि आफ्नो अब सारा काम छोडेर लागिरहेको छु अहिले अब आर्थिक भनेको त हाम्रो सबैभन्दा कमजोर आर्थिक नै भइहाल्यो होइन अब विश्वकै 2 गरिब देश चाहिँ हाम्रो नेपाल भनेर घोषणा त भइसकेको छ अब आर्थिकको कमजोरी भए तापनि म चाहिँ अब एकदम तीव्र गतिले चाहिँ अब लागिरहेको छु अब यहाँ हुनुहुने युवाहरूलाई त म अवश्य नै सबैलाई एकजुट त बनाइहाल्छु नै र विदेशमा रहनुभएका हाम्रो युवा दाजुभाइ दिदीबहिनी युवा युवतीलाई चाहिँ के भन्न चाहन्छु भने अब विदेशमा जति अब 17-18 घन्टा दुःख गरेर त्यो चिसो एसीमा चाहिँ दुःख गरेर जति पनि मेहनत गर्नुहुन्छ नि त्यो मेहनत चाहिँ आफ्नै घर गाउँमा आएर चाहिँ त्यति 18 घन्टै खट्नु पर्दैन यहाँ सिर्फ 8 घन्टा मात्रै खट्दा पनि त्यहाँको भन्दा यहाँको डबल हुन्छ आम्दानी अहिले मैले पनि त्यही गर्न लागिरहेको छु अब हरेक अब एकजनाले अर्को व्यवसाय गर्ने अर्कोले अर्को कृषिबाटै सुरुवात गरे तापनि त्यहाँभन्दा डबल चाहिँ हाम्रो यहीँ हुन्छ सबैजनालाई चाहिँ अब विदेश होइन आफ्नै स्वदेश फर्केर चाहिँ आफ्नो के भन्छ अस्तित्व र अधिकारलाई चाहिँ आफ्नो हातमा लिएर आफ्नो देशमा बरु हाम्रो देशमा आओस् न अरू देशको मान्छे होइन त्यो माहौल चाहिँ बनाउनु पर्छ त्यही लाग्छ धन्यवाद मन्द्रियाजी यहाँले समय दिनुभयो
व्यस्त समय के बावजूद पनि मेरो अनुरोध स्वीकार गर्नुभयो, धेरै धेरै धन्यवाद।